तेरी जसो मेरो मन आत्तिने गर्छ। हिँड्दै नहिँडेको बाटो अब हिँड्नु पर्छ यही सोचेर डराउँछ। चिन्दै नचिनेकासँग अघि बढ्नुपर्छ यही सोचेर रुन्छ। पाइलै पिच्छे हारहरूले गिज्याउने पो हुन् कि हरेक मोडहरूमा छुटेकाहरू भेटिने पो हुन् कि आफ्नै भावनाको जन्जिरहरूले मेरो शरीरलाई कहीँ कसिदिने पो हो कि या मनभित्र कुन्ठिएर बसेका यी सबै पीडाहरूको बोझ मेरो शरीरले थाम्नै नसक्ने पो हो। बस एकोहोरो भइरहन्छु, थाकेको छु, थकाइलाई पनि झिजो लगाइरहन्छु। यी हराएका सबै खुसीहरू आजकल पीडा बनी फर्किएका छन्। ती सोचेका सबै रहरहरू आजकल जहर बनी फर्किँदैछन्। उत्साहहरू बिलाउन बनिसके, सपना मात्र मृत्यु भइसक्यो। अझै केही पो छ कि जुन मैले सहन बाँकी छ, अझै त्यस्तो कुनै ठाउँ बाँकी छ कि जहाँ मैले आफ्नो चिहान खन्नु पर्नेछ। यो एक्लोपनदेखि भाव विह्वल भएको छु। अन्तर मनमा लागेको आगोले खरानी त बनाइसके तर औ शरीर कतै चल्छ कि डर लागेको छ। मेरो जीत कुरेर बसेकाहरूलाई प्रतिउत्तरमा के देऊ? यही कि म कमजोर बनेको छु या त यो बनाऊ जित्न सकिने खेलमा पनि म जानी जानी हारेको छु। आमा बाको काखमा आड लगाएर उसी भए झै नसकिने रहेछ हाँसो किन्न यहाँ। सर्पले काँचुली ओढेर बसे झैँ मैले बाहना ओढेर आफ्नो वास्तविकतालाई लुकाएको छु। डर लाग्छ आफैलाई त गुमाइसके अब बा आमालाई पनि गुमाउँछु कि। भरोसा सबै डगमगाउँछ, खै के को लागि किन अनि के पाउन म दौडिरहेछु। जहाँ प्रतिस्पर्धी पनि मनै हो अनि विजेता पनि, आफू एक्लो हिँड्दा पनि म किन हार्दैछु? मस्तिष्कमा अनेक ख्यालहरू आउँछन्, आँखा उघार्न के खोज्छु आँसु भरिएर आउँछन्। बोलु त के बोलु, शब्द खुसिएका छन्। लेखु त के लेखु, पीडाका बहावहरूले अक्षर मेटिदिएका छन्। छायालाई कोस्छु, आखिर दिनको उज्यालोमा म सँगै भएर पनि किन अन्जान बनिदिन्छ? रातमा जुन किरीलाई सोध्छु, बत्ती बालेर मेरो आँखामा आँसु टल्किएको यकिन गर्दै ऊ कहाँ भाग्छ? सोध्छु म कतै मरिसके पो हो कि? बस आफै भौतारिँदैछु बिना अर्थ, यथार्थमा मेरो नामको अग्नि बलिसकेको पो हो कि? म ठिक छु, अह छैन, मैले आराम पाउन आफैलाई बिर्सिदिन पर्ने पो हो कि? के पाए आजसम्म साथमा केही छैन। वरपर छाया बाहेक कोही छैन, स्पर्श गरिरहन्छ हावाका सिरेठाहरूले। विडम्बना त्यो कसैको भौतिक छुवाई होइन, अङ्कमाल गर्न आउँछन् गुनासाहरू कठै मेरो भाग्य। त्यो कसैको अङ्गालो होइन, कसैको हात समाउन पाए आँसुको किनार तर्थे चाहिँ लागेको थियो। मलाई के थाहा त्यो हातले साथ नभएर एक्लो आस देखाउँछ भन्ने, के थाहा कसैको चाहतले मलाई जिउँदो लास बनाउँछ भन्ने।